सामुदायिक सूचना नेटवर्क CIN-बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। राजन रुचालसँगै गोविन्द खड्काको तपाईंलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CIN खबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2077 साल पुस 26 गते आइतबार जनवरी 10 तारिक सन् 2021 नेपाल सम्वत 1141 पौष कृष्ण पक्षको द्वादशी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। 60 लाख नेपालीका लागि भारतसँग खोप किन्दै सरकार। नेपालीलाई निशुल्क खोप उपलब्ध गराउने दात्री निकायको प्रतिबद्धता। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या घट्यो। नेकपामा वामदेव गौतमको नेतृत्वमा पार्टी एकता अभियान घोषणा। संसद विघटन विरुद्ध कंग्रेसको देशव्यापी प्रदर्शन। न्यायालयको मुद्दामा न्यायालय बाहिरै बहस। भारतले बिउ दिन नमान्दा उखु किसान समस्यामा। विकासदेखि विपदका नाममा स्थानीय सरकारमा अनियमितता। नेपाल चीन भारत त्रिदेशीय सम्बन्ध जोड्ने ट्र्याक खुल्यो। 62 जना सवार इन्डोनेसियाली विमान बेपत्ता। चीनले कोरोनाबारे अध्ययन गर्न विश्व स्वास्थ्य संगठनलाई सघाउने। भारतमा माघ 3 गतेबाट खोप अभियान सुरु हुने। र पारासहित 10 खेलाडी पाकिस्तान सुपर लिगको ड्राफ्टमा। पुष्पलाल स्मृति ब्याडमिन्टन प्रतियोगिताको तयारी पूरा। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले नेपालले कोरोना विरुद्धको खोप किन्न तयारी गरेको प्रसंग। कोभ्याक्सबाट प्राप्त हुने खोप आउनुभन्दा पहिला नै सरकारले 20% अर्थात् 60 लाख नागरिकलाई पुग्ने कोरोना विरुद्धको खोप किन्ने तयारी गरेको छ। त्यसका लागि सरकारले भारतसँग चरणबद्ध छलफल गरिरहेको छ। कोभ्याक्सको खोप सन् 2021 को पहिलो चौमासिकपछि मात्रै आउने जानकारी पाएकाले त्यसअघि नै खोप किनेर जनतालाई लगाउने योजना बनाएको स्वास्थ्य मन्त्रालयका कोरोना खोप सल्लाहकार समितिका संयोजक डाक्टर श्यामराजु प्रेतीले बताउनु भएको छ। सरकारले दिल्ली स्थित नेपाली दूतावास मार्फत भारतको सेरम इन्स्टिच्युट इन्डियाले उत्पादन गरेको एस्ट्रोजेनेका र भारत बायोटेकले विकास गरेको कोभ्याक्सिन खरिदका लागि छलफल गरिरहेको छ। यी भ्याक्सिनले भारतमा इमर्जेन्सी भ्याक्सिनका लागि अनुमति पाइसकेका छन्। नेपालले मूल्य लगायतका विषयमा औषधि उत्पादक कम्पनीसँग समन्वय गरेर सहजीकरण गरिदिन भारतलाई आग्रह गरेको थियो। दिल्ली स्थित राजदूत नीलाम्बर आचार्यले 3 सातादेखि खोप खरिदका लागि यी दुई कम्पनीका अधिकारीसँग छलफल गर्दै आउनु भएको छ। परराष्ट्र मन्त्री प्रदीप गेमालीले यसअघि खोप उपलब्ध गराउन भारतीय समकक्षी डाक्टर एस जयशंकर र चिनिया समकक्षी वाङ यीलाई चिठी लेख्नु भएको थियो। दिल्ली स्थित नेपाली दूतावासका उपनियोग प्रमुख रामप्रसाद सुवेदीका अनुसार खोपका लागि दूतावासका तर्फबाट भारतको नीति आयोग, स्वास्थ्य मन्त्रालय, विदेश मन्त्रालयसँग समन्वय भइरहेको छ। भारत सरकारको सहजीकरणमा निजी कम्पनीहरूबाट खोप खरिद गर्ने सरकारको योजना रहेको छ। तर भारतबाट खोप खरिद गर्ने विषयमा भने सरकारले पूर्ण रूपमा निर्णय भने गरिसकेको छैन। सरकारले 16 वर्ष माथिका 2 करोड 97 लाख नेपालीलाई कोरोनाको खोप निशुल्क उपलब्ध गराउने निर्णय यसअघि नै गरिसकेको छ। 16 वर्ष मुनिका बालबालिकालाई लगाउन मिल्ने खोप अहिलेसम्म विकास नभएकाले बाँकी 72% जनतालाई खोप लगाउनु पर्ने आकलन सरकारको छ। भ्याक्सिन लगाउन मिल्ने 72% नेपालीका लागि खोप उपलब्ध गराउन 48 अर्ब 92 करोड रुपियाँ आवश्यक पर्ने अनुमान सरकारले गरेको छ। त्यसका लागि आवश्यक स्रोतको प्रबन्ध भइसकेको अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार जोखिमका आधारमा 3 चरणमा कोरोना विरुद्धको खोप लगाउने मापदण्ड तयार गरिएको छ। सरकारले खरिद गरेर ल्याए पनि वा कोभ्याक्सले दिए पनि त्यही अनुसार खोप लगाइनेछ। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले CIN-सँग खोपका विषयमा भन्नुभयो। सरकारले पनि अब भ्याक्सिन ल्याउने अविलम्ब जुन यो देशतर्फ हामी काम गरिरहेका छौँ। हाम्रो प्रतिबद्धता पनि के हो भने जसरी भए पनि हामी नेपाली जनताको ज्यानलाई जोगाउनको लागि भ्याक्सिनलाई उच्च प्राथमिकता
दृढताका साथ हामी अगाडि बढिरहेका छौँ। कोभिड-19 को विरुद्धमा भ्याक्सिन उत्पादन गर्ने देशहरूका राजदूत र सरकारसँग हामी बढी वार्तालापमा छौँ र सघन विचार विमर्शमा छौँ। खोप लगाउन पाउने स्थिति कहिले नयाँ वर्ष नेपाली नयाँ वर्षतिर बन्न सक्ला कि अगाडि नै बन्छ? वास्तवमा भन्यो भने खोप भनेको अहिले एउटा राजनीतिक कोमोडिटी वस्तुको रूपमा देखा पर्यो, किनभने सीमित देशहरूले मात्रै उत्पादन गरेका छन् र विश्व नै यसबाट प्रभावित छ। यसको लागि सरकारले कूटनैतिक माध्यम, राजनीतिक माध्यम, हरेक माध्यमहरू अपनाइरहेको छ। हाम्रा छिमेकीहरू जुन बेला लगाउन थाल्छन् करिब त्यसैको केही दिन अगाडि पछाडि हामी पनि खोप दिन सक्ने अवस्थामा पुग्छ। नेपालमा सक्रिय संक्रमितको संख्या भने घटेको छ। प्रत्येक 100 मध्ये 97 जना संक्रमण मुक्त भएको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कुल मध्ये 97.51% संक्रमण मुक्त भएका छन्। हालसम्म कुल संक्रमितको संख्या 2,64,521 मध्ये 2,57,928 जना संक्रमण मुक्त भइसकेका छन्। अब करिब 9,000 मात्रै सक्रिय संक्रमित छन्। पछिल्लो केही दिन यता संक्रमण मुक्तको संख्या बढ्दै गएको छ। हिजो शनिबार मात्रै देशभर 679 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। देशभर 362 जनामा कोरोना संक्रमण पुष्टि भएको सरकारले हिजो जानकारी दिएको छ। देशभर 224 संक्रमित अस्पतालको आइसियु र भेन्टिलेटरमा उपचार गराइरहेका छन्। नेकपामा पार्टी एकताको अभियान सुरु भएको छ। नेकपाका दुवै खेमाका नेतामा नलागेका नेता वामदेव गौतमले पार्टी एकताका लागि अपिल गर्नुभएको छ। गौतमले शनिबार आफ्नो संयोजकत्वमा नेपाल कम्युनिस्ट पार्टी नेकपा एकता राष्ट्रिय अभियान घोषणा गरी पार्टी एकताका लागि जुलुस सञ्चालन गर्न र एकताको सन्देश दिने गरी पोस्टर छापेर बाँड्न अपिल गर्नुभएको हो। पार्टी एकता जोगाउने वा पुनर्एकीकरण गर्ने उद्देश्य लिएर आफूले दुवै समूहलाई समर्थन नगरी अभियानको संयोजक बनेर अगाडि आएको गौतमले वक्तव्य मार्फत जनाउनु भएको छ। एकताका आह्वानमा जुलुस सञ्चालन गर्नुहोस्, एकताको सन्देश दिन पर्चा पोस्टर छापेर बाँड्नुहोस्। यसो गर्नुभयो भने प्रिय कमरेडहरू, हाम्रो प्यारो पार्टी र पार्टीको सबै आदरणीय नेताहरू एकै ठाउँमा ल्याउन सकिनेछ र पार्टीलाई पुनर्एकीकरण गर्न सकिनेछ, गौतमले वक्तव्यमा भन्नुभएको छ। सरकारले एउटा कार्यकाल पूरा नहुँदै र पार्टी एकीकरणको 3 वर्ष पनि व्यतीत नहुँदै नेकपा विभाजनबाट छेदविच्छेद हुने दिशातर्फ अग्रसर हुनु अत्यन्त दुःखद र पीडादायी भएको वक्तव्यमा भनिएको छ। नेकपाका कतिपय कार्यकर्ता पनि वामदेव गौतमको यस अभियानमा सकारात्मक देखिएको प्रतिक्रिया दिएका छन्। संसद विघटनको विरोधमा नेपाली कांग्रेसले देशभरि नै प्रदर्शन गरेको छ। कांग्रेसले हिजो देशभरका 330 प्रादेशिक निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभा विघटनको विरोध गरेको हो। 77वटै जिल्लाका प्रादेशिक निर्वाचन क्षेत्रका मुकामहरूमा कांग्रेसले शक्ति प्रदर्शन सहित प्रतिनिधि सभा विघटन गर्ने सरकारको असंवैधानिक कदमका विरुद्धमा शक्ति प्रदर्शन र विरोध सभा गरेको जानकारी दिएको छ। सरकारले यसअघि 13 पुसमा 165वटै प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा शक्ति प्रदर्शन र विरोध सभा गरेको थियो। विरोध सभामा बोल्दै नेताहरूले संसद विघटन असंवैधानिक भएको बताएका छन्। काठमाडौँमा आयोजित सभालाई सम्बोधन गर्दै सभापति शेरबहादुर देउवाले पनि आफै सहभागी भएर संसद विघटन संविधान विरोधी कदम भएको बताउनुभयो। तर यो मुद्दा अदालतमा विचाराधीन रहेकाले जुलुस निकालेर यो गर वा त्यो गर भन्न नहुने पनि उहाँले बताउनुभयो। सभापति देउवाले मोटो आँखाले हेर्दा ओलीको कदम प्रजातन्त्र विरुद्ध र संवैधानिक विरुद्धको कदम भएको भए पनि यो कदमलाई अदालतले सदर गरे कांग्रेस चुनावमा जाने धारणा राख्नुभयो। ओलीले प्रजातन्त्रको विरुद्धको कदम हो यो। जुलुस निकालेर यही गर भनेर अदालतलाई हामीले प्रेसर गर्नु हुँदैन। जुलुसको भरमा अदालतले निर्णय गर्ने हो भने त सधैँ जुलुस हुन्छ। त्यहाँ जुलुसको आधारमा अदालतले निर्णय गर्ने होइन। चुनाव भयो भने हामीले तयार हुनुपर्छ चुनाव लड्नका लागि। अहिले जनतामा जानु त के बिग्रिन्छ? सर्वोच्च अदालत भन्दा पनि ठुलो अदालत जनतै हो। तर सभापति देउवाले यसो भनिरहँदा अरू नेताहरूले भने असंवैधानिक तवरले संसद विघटन भएकाले चुनावमा नगई आन्दोलन गर्नुपर्ने धारणा राखेका थिए। हिजो कार्यक्रममा दोस्रो तहका नेताहरूले संसद विघटन असंवैधानिक भएकाले तत्काल आन्दोलन गर्नुपर्ने धारणा अघि सारेका थिए। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भई संवैधानिक इजलासमा सुनवाई जारी रहेको अवस्थामा न्यायालयबाट आउने सम्भावित फैसलाको विषयमा न्यायालयकै अवहेलना हुने गरी विभिन्न खाले टीका टिप्पणी भनाइ र अभिव्यक्ति आउने क्रम बढेको छ, जसका कारण सर्वोच्चको न्याय सम्पादनमै गम्भीर अवरोध सिर्जना हुन सक्ने सम्भावना देखिएको छ। न्यायालय नै प्रभाव पार्ने गरी कार्यहरू बढिरहेकाले त्यस्तो कार्य गर्ने विरुद्ध अवहेलनामा मुद्दा चलाउनु पर्ने माग समेत उठ्न थालेको छ। न्याय सम्पादनमा अवरोध सिर्जना गर्ने जोसुकैमाथि सर्वोच्च
उच्चले अवहेलनाको कारबाही अगाडि बढाउन सक्ने अधिकार संविधानले नै दिएको छ। नेपालको संविधानको धारा 128 को उपधारा 4 मा मुद्दा मामिलाको रोहमा सर्वोच्च अदालतले गरेको संविधान र कानूनको व्याख्या वा प्रतिपादन गरेको कानूनी सिद्धान्त सबैले पालना गर्नुपर्ने उल्लेख गरिएको छ। संसद विघटन विरुद्धको मुद्दामा न्यायालय बाहिर अनावश्यक बहस धेरै भएको छ। शंका उपशंकाका रूपमा हेरिनु न्यायालयलाई कमजोर बनाउने दुराशय हो भनेर पनि टीका टिप्पणी हुने गरेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मानित सर्वोच्च अदालतलाई धम्की दिने र प्रभावित गर्न खोज्नु लोकतन्त्र विरोधी कार्य भएको र त्यस्तो कार्य अस्वीकार्य हुने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले संघीय लोकतान्त्रिक गणतन्त्रमा अदालतमाथि कसैले पनि कुनै प्रकारको धम्की दिन नसक्ने स्पष्ट पार्नु भएको छ। युवा संघ नेपालले शनिबार राजधानीमा आयोजना गरेको कार्यक्रममा बोल्दै ओलीले अदालतलाई धम्की दिने नै लोकतन्त्रको चर्का कुरा गरेर आडम्बर प्रदर्शन गरेको पनि बताउनु भएको छ। एकपटक अदालतमा जागिर खाएको भरमा केही मान्छेले यस्तो र उस्तो भनेर टीका टिप्पणी गरेको पनि उहाँले बताउनु भएको छ। न्यायाधीश जस्तो सर्वोच्च अदालतको सर्वोच्च ठाउँमा पुगिसकेको मान्छेहरूले सर्वोच्च अदालतलाई गलत ढंगले प्रभावित गर्ने र धम्क्याउने कुनै पनि क्रियाकलाप गर्न नसुहाउने पनि उहाँले बताउनु भयो। सर्वोच्च अदालतका सर्वोच्च ठाउँमा पुगिसकेका बसिसकेका मान्छेहरूले सर्वोच्च अदालतलाई गलत ढंगले प्रभावित गर्ने, गुमराहमा पार्ने, अल्मल्याउने अथवा धम्काउने खालका कुनै पनि क्रियाकलाप उहाँहरूलाई गर्न सुहाउँदैन। उहाँहरूले बन्द गर्नु। स्वतन्त्र न्यायालयलाई लोकतन्त्रमा कदर गर्न सिक्नुपर्छ। स्वतन्त्र न्यायालयलाई कदर गर्न नजान्ने, लोकतन्त्र न्याय संविधानका कुरा गर्ने, सडकबाट तपाईँ फैसला दिनुहुन्छ। आफूहरूले कहिल्यै न्यायपालिका विरुद्ध बोल्ने नाराजुलस गर्ने नगरेको पनि प्रधानमन्त्री ओलीले बताउनु भएको छ। यसअघि शुक्रबार पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले संयुक्त विज्ञप्ति जारी गर्दै यस्तो कार्य फेरि कहिले दोहोरिन नपाउने गरी वर्तमान गतिरोधको अवस्था सुधार्न सम्बन्धित सबैको ध्यानाकर्षण गराउनु भएको थियो। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा खानेपानीको पहुँच, सरकारी तथ्याङ्क र वास्तविकता भिन्नै। सुक्खा खडेरी क्षेत्र र त्यसले गर्दा खानेपानी चरम अभावको कारणले पनि वर्षै सरै चाहिँ रोक्न सकिरहेको अवस्था छैन। धारामा पानी आउँदैन, घरको चिज बोकेर ल्याउनु पर्छ। भारतले बिउ दिन नमान्दा उखु किसान समस्यामा विकासदेखि विपदका नाममा पनि स्थानीय सरकारमा अनियमितता लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। श्रोताहरूलाई हाम्रो रेडियोमा फेरि पनि स्वागत छ। म तपाईहरुकै प्रिय प्रिया र म शान्ता। प्रिया, हामीलाई आज लुम नेपालको सेवा परियोजना बारे इलाम, धनकुटा, मोरङ र सुनसरीबाट यति धेरै फोन आइरहेको छ कि तिमी पत्याउँदैनौ। किन नपत्याउनु? कस्तो राम्रो परियोजना छ। ल है, हामीसँग फेरि पनि फोन सम्पर्कमा कोही जोडिसक्नु भयो। नमस्ते, कताबाट को बोल्नु भयो? नमस्कार, म धनकुटाबाट। तपाईले पनि सेवा परियोजना बारे बुझ्न फोन गर्नुभएको? होइन, मैले सेवा परियोजनामा आवेदन गरिसकेँ। सुनौलो अवसर त छोडिन्न नि। तपाईहरुको योग्यता पुग्दो रहेछ त? किन नपुग्नु नि? हाम्रो संस्थाले महिला अधिकारको विविध सवालमा काम गर्छ। सबै सदस्यमा हामी महिलाहरू मात्रै छौँ। दर्ता भएको 5 वर्ष भइसक्यो अनि हामी 210 जना युवा महिलासँग काम गर्दैछौँ नि त। योग्यता मजाले पुग्छ। सजिलो थियो है? हुन त फारम अनलाइन भरे नि भो या डाउनलोड गरेर लेटर हेडमा पठाए नि भयो। हो, साह्रै सजिलो नि। मैले लुम नेपालमा फोन गरेँ अनि योग्यता सोधेँ अनि फारम भर्दा त उहाँहरूले भने जस्तै गरे। कति राम्रा मान्छेहरू, जे सोधे पनि जति बेर कुरा गरे पनि सबै सूचना सजिलै बुझाइदिनु भयो नि। हो, हामीले सबै कलरहरूलाई लुम नेपालमै फोन गर्ने सल्लाह दिन्छौँ। हो, छिट्टै भन्नु है, आवेदनको लागि धेरै समय छैन नि फेरि। हो, फोन नम्बर 01 42 51 335 98 0 20 38 262 01 42 51 335 98 0 20 38 262। इमेल manisha@lumnepal.org, manisha@loomnepal.org, वेबसाइट www.loomnepal.org, थापाथली काठमाडौँ। अन्तिम मिति फागुन 2 गतेसम्म मात्र छ। सुनिहाल्नुभयो, छिट्टै फोन गरिहाल्नुहोस् है।
प्रसूति एक विशेष अवस्था हो। कोरोना भाइरस कोभिड-19 महामारीको समयमा यस अवस्थालाई अझ बढी ध्यान दिनुपर्दछ। गर्भवती तथा सुत्केरीलाई पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। जुनसुकै अवस्थामा पनि गर्भवतीलाई विशेष हेरचाह र स्याहार चाहिन्छ। बच्चा जन्माउने बेलामा पनि खतराका लक्षणहरू देखिन सक्छन्। 8 घण्टा भन्दा बढी लामो सुत्केरी व्यथा लाग्नु, बच्चाको पहिला हात, खुट्टा वा नाल निस्कनु, गर्भवतीको हात खुट्टा अररो भई काप छुट्नु वा मुर्छा पर्नु, बच्चा जन्माउनु अघि अथवा बच्चा जन्मिसकेपछि पनि धेरै रगत बग्नु। यस्ता लक्षणहरू देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानुपर्छ। समयमै खतराका लक्षणको पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा भएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र UNFPA द्वारा जनहितमा जारी। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज पत्र-पत्रिकाले छापेका खबर। अन्नपूर्ण पोस्ट दैनिकमा वितृष्णा बोकेर विदेश शीर्षकको खबर छापिएको छ। पहिलो पृष्ठमा छापिएको खबरमा भनिएको छ 27 वर्षका पञ्चकुमार डीसी भारतको बेंगलोर जान पत्नी रजनपुरा रोकाया डीसीको हात समातेर कैलालीको गौरीफन्टा सिमानाकामा लाम लाग्नु भएको थियो। कर्णाली प्रदेशको कालीकोट सान्नी त्रिवेणी गाउँपालिका 2 का डीसीको अनुहार मलिन थियो। उहाँ पहिलो पटक काम खोज्दै भारत जान लाग्नु भएको रहेछ। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको स्थानीय तह र मेरो तह जोडिएका छन्। म उहाँको छिमेकी हो, डीसीले भन्नुभयो, तर कुनै फरक अनुभूति भएन। उहाँले निर्वाचनमा गर्नुभएको बाचा सबै बिर्सिसक्नुभयो। डीसीको गुनासो छ डीसी गाउँपालिकामा रहेको गाउँमा मेलमिलाप सहजकर्ताको रूपमा काम गर्दै आउनु भएको छ, तर त्यो जागिर सकिएपछि उहाँ बेरोजगार भएर भारततिर हिँड्नु भएको हो। त्यस्तै बैतडीको दशरथचन्द्र नगरपालिका 5 औलाका 27 वर्षका पदम कोली र 23 वर्षका निरज कोली पनि दाजुभाइ हुनुहुँदो रहेछ। उहाँहरूले पनि गत निर्वाचनमा भोट दिनुभयो। यसपालिको सरकारले भारतमा जानेहरूलाई रोक्छ, गाउँमै रोजगारी सिर्जना हुन्छ, सबैले नोकरी पाउँछन् भनेका थिए। पदमले भन्नुभयो, तर आफै लडेर कोही सडक त कोही सत्तामा छन्, तर परिस्थिति भने कहिले पनि फेरिएको छैन। आफूहरू परदेशिनु परेको उहाँहरूको गुनासो रहेको छ। स्वदेशमै रोजगारीको अवसर नपाएपछि कैलालीको गौरीफन्टा नाका हुँदै भारत जान लागेका नेपालीको तस्बिरसहितको खबर शिवराज भट्टले लेख्नु भएको छ। त्यस्तै नागरिक दैनिकमा विकासदेखि विपदका नाममा अनियमितता शीर्षकको खबर छापिएको छ। 7 दिनको त्रिपालको भाडा 6,70,000, 2 जनाको चिया नास्ता खर्च 1,29,000 सुन्दा अपत्यारिलो लाग्न सक्छ, तर सप्तरीको छिन्नमस्ता गाउँपालिकाले कोरोना संक्रमण नियन्त्रणमा देखाएको खर्च विवरण यही नै हो। यस गाउँपालिकामा विकासको बजेटदेखि विपदको बजेटमा व्यापक अनियमितता भएको पाइएको छ। गत वर्षको चैत 11 गते सम्म 7 दिनका लागि सीमावर्ती क्षेत्र नियारमा राखिएको हेल्थ डेस्कमा सिटामोल, जीवनजल लगायतका औषधि जिल्ला स्वास्थ्य कार्यालय राजविराजबाट उपलब्ध गराइएको थियो। त्यो बेला प्रमुख प्रशासकीय अधिकृत नहुँदा आर्थिक कारोबार रोकिएको थियो। विकासदेखि विपदका नाममा समेत यस्तै गाउँपालिकाहरू अरू पनि थुप्रै छन् जसले अनियमितता गरेका छन्, खबरमा भनिएको छ। नयाँ पत्रिका दैनिकले बलात्कारको घटना पहिलो पन्नामा छापेको छ। झापाको गौरी दहकी एक दलित बालिकाले आफूलाई बन्धक बनाएर 8 दिनसम्म बलात्कार गरेको बताउनु भएको छ। प्रहरीले घटनामा अनुसन्धान सुरु गर्दै बलात्कार भए नभएको पुष्टिका लागि स्वास्थ्य जाँचका लागि पठाएको छ। मोरङ पथरी शनिश्चरीका 25 वर्षका प्रकाश कार्कीले दमकको एक होटलमा बन्धक बनाएर 8 दिनसम्म बलात्कार गरेको पीडित 15 वर्षकी बालिकाले बताएको प्रहरीले जानकारी दिएको छ। अनुसन्धान सुरु भएको छ। गैर सांसदका रूपमा मन्त्री भएकाहरू देश दौडाहामा शीर्षकको खबर भित्री पन्नामा छ। देश दौडाहामा सांसद नभएका मन्त्री भएकाहरू अहिले देश दौडाहामा लागेका छन्। उनीहरू प्रभावित हुने गरी र कामचलाउ सरकारको नियम विपरीत देश दौडाहामा गएको र विभिन्न ठाउँमा फूलमाला लगाएको तस्बिर सहित पत्रिकाले खबर छापेको छ। कान्तिपुर दैनिकले भित्री पन्नामा भारत पावर एक्सचेन्जमा बिजुली बेच्न अनुमति शीर्षकको खबर छापेको छ। भारतको इनर्जी एक्सचेन्ज बजारमा 25 मेगावाट विद्युत बिक्रीका लागि विद्युत नियमन आयोगले नेपाल विद्युत प्राधिकरणलाई स्वीकृति दिएको छ। इनर्जी एक्सचेन्जमा कम्तीमा 25 मेगावाट विद्युत उपलब्ध गराउन भारतको पावर ट्रेनिङ कर्पोरेसन अफ इन्डिया लिमिटेडले आह्वान गरेको टेन्डरमा भाग लिन प्राधिकरणले आयोगबाट स्वीकृति मागेको थियो। PTCN भारतमा ऊर्जा व्यापारको प्रबन्ध मिलाउने कम्पनी मानिन्छ। भित्री पन्नामै कान्तिपुर दैनिकले
किसानले उखुको बिउ नपाएको खबर छापेको छ। आफूले रगत पसिना बगाएर उब्जाएको उखुको पैसा नपाएर नेपाली किसान लामो समयदेखि आकुल व्याकुल छन्। सरकारलाई पैसा दिलाउन दबाब दिन उनीहरू 1 महिना अघि काठमाडौँ समेत पुगेका थिए। त्यस मितमा आन्दोलनमा सक्रिय किसानको मृत्यु समेत भयो, तर चौतर्फी दबाब दिइरहे पनि उनीहरू समस्यामा छन्। अर्को समस्या अहिले देखिन्छ बिउ नहुनुको। किसानले आफ्नो उत्पादनका लागि यस किसिमको शास्ति भोग्नु परेको यो पहिलो पटक होइन। भारतले किसानलाई अहिले बिउ दिन चाहिरहेको छैन। नेपालले दुई देशबीच हुने हरेक जसो बैठकमा उखुको नयाँ बिउको विषय उठाएर भारतले दिनुपर्ने भने पनि भारतले आलटाल गर्दै आएको छ। अहिले पनि बिउ दिइरहेको छैन। साझा खबरमा अब हेलो सिआइएन सोभिता रिसालबाट। नमस्कार, म रुकुम पश्चिम सानुबेरी गाउँपालिका वार्ड नम्बर 4 बाट विश्व बाबुचन्द बोलिरहेको छु। मेरो प्रश्न यो छ कि सानुबेरी गाउँपालिकाले कम्प्युटर निवादी शिक्षक अनुदानको कोठा छुट्याएको छ, यो राम्रो पक्ष हो। तर जसमा भर्ना प्रक्रिया वा नियुक्ति गर्दा मनमानी ढङ्गले आफ्नो मान्छे राख्ने, त्यसमा पनि कम्प्युटर नपढेको, गाउँमा कम्प्युटर पढेको भने धेरै छन्, तर उनीहरूलाई भर्ना लिँदैन। कारण के हो? यसको सम्बन्धित निकायबाट जवाब पाऊँ। तपाईको यो गुनासो हामीले सानीभेरी गाउँपालिकाका अध्यक्ष नरबहादुर पुनलाई सुनाएका थियौं। उहाँ भाइलाई धेरै धन्यवाद छ, किनकि यस्तो कुराहरू त अब आउनु भन्ने हो। सानीभेरी गाउँपालिकाले अहिले 20 वटा कम्प्युटर शिक्षक राख्न खोजेको हो। यो सम्बन्धीमा विज्ञापन अगाडि बढेको छ। कम्प्युटर शिक्षक राख्नको निमित्त चाहिँ +2 डकुमेन्ट अनि त्यसपछि कम्प्युटर सिप परीक्षण तालिम भएको र उसलाई चाहिँ अब प्र्याक्टिस सिप परीक्षण गर्ने, सिप परीक्षण पास भएपछि मात्र अनि परीक्षामा सहभागी बनाउने भन्ने हामीले रहेको छ। कुनै ठाउँमा राखेको छैन, प्रक्रियामा अगाडि बढेको छ। कम्प्युटर सिप परीक्षणमाथि पास भयो भने परीक्षामा सहभागी हुन पाउने छ। यो परीक्षणमै नै अब पास भएन भने परीक्षामा सहभागी नहुन पाउने खालको हाम्रो नीति बनेको छ। यस अन्तर्गत चाहिँ काम अगाडि बढेको, तर फ्रड चाहिँ भएको छैन। हेलो, म सिन्धुपाल्चोक भोटे नामलाङबाट चित्र सिलवाल बोल्दैछु। मैले चाहिँ प्राधिकरणमा धेरैचोटि धाएँ, धेरैचोटि मैले चाहिँ यहाँ 5-6 वटा पोल र 500-700 मिटर तारको आवश्यक परेको थियो। मैले धेरैचोटि प्राधिकरण धाँदा पनि मैले यो बत्ती बाल्न पाइनँ। मेरो गुनासो यही रहेको छ। चित्रजी, तपाईको समस्या समाधानको लागि ओडाले कसरी सहयोग गर्ला? हामीले 5 पोखरी थाङपाल गाउँपालिका वडा नम्बर 7 भोटे नामलाङका वडा अध्यक्ष सार्की तामाङलाई सोधेका छौं। चाहेको चिजले उहाँलाई समस्या भएकोलाई समाधान गर्नलाई उहाँलाई पनि अब हजुरले भन्दिनु होला, म सिफारिस माग्न आउनु भन्नुहोस्, म सिफारिस सायद नि हेर पठाएर प्राधिकरणमा गएर म पनि अब भनिदिन्छु म्याम। तपाईले पनि पहल गरिदिनुहुन्छ? हजुर हजुर, सिफारिस सायद लगे भने अब चाहिँ नि राम्रो हुन्छ नि म्याम। म एकदम 100% पोल गरिदिन्छु। पोल गरिदिने मात्र होइन, ल्याउँदै पनि छ हामीले। अब चाहिँ उहाँहरूको अब गाउँमा अलिकति पोल पनि अरू ठाउँ पनि लानै पर्ने छ। म त्यहीसँगै म यो पोल गरिदिन्छु म्याम। तपाईँ पनि जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01-5260-646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो प्रश्न, प्रतिक्रिया र गुनासो रेकर्ड गराउन सक्नुहुनेछ। साथै तपाईको समस्या समाधान भयो वा भएन त्यस बारेमा पनि तपाईले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। अब विदेशका खबर। इन्डोनेसियाको राजधानी जकार्ताबाट हिजो अपराह्न उडिएको श्री विजय एयरको बोइङ 373 विमान बेपत्ता भएको छ। विमान दुर्घटना भएको बताइएको छ। विमानमा 50 यात्रु र 12 चालक दलका सदस्य थिए। इन्डोनेसियाकै वेस्ट कालिमान्तक प्रान्तको राजधानी पोतियाङबाट उडेको विमान जकार्ताको उत्तरी समुद्रमा खसेको त्यहाँका सञ्चार माध्यमहरूले लेखेका छन्। चीन विश्व स्वास्थ्य संगठन WHO का अनुसन्धानकर्ताले चीनले आफ्नो मुलुकमा कोरोना भाइरसको उत्पत्तिबारे अनुसन्धान गर्न अनुमति दिएको छ। WHO ले कोभिड-19 भाइरसको संक्रमण कसरी फैलियो भन्ने बारे चीनमा अनुसन्धान गर्ने इच्छा देखाएको थियो। लामो समय अनुमति नदिएको चीनले अहिले अनुमति दिएको छ। भारत सरकारले आगामी शनिबारदेखि खोप अभियान सुरु गर्ने भएको छ। शनिबार हिजो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बसेको कोभिड-19 महामारीको पछिल्लो अवस्थाबारे समीक्षा गर्न बसेको उच्चस्तरीय सरकारी अधिकारीहरूको बैठकले त्यस्तो निर्णय गरेको हो। उत्तर कोरियाले अमेरिका आफ्नो सबभन्दा ठूलो शत्रु भएको घोषणा गरेको छ। अमेरिकी सत्तामा आउने फेरबदलले आफ्नो रणनीतिमा कुनै असर नहुने र अबको प्रहार अमेरिकामाथि गर्नुपर्ने सर्वोच्च नेता किम जुङ उनले एउटा बैठकमा घोषणा गर्नुभएको छ।
अब खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्ल र पूर्व कप्तान पारस खड्का सहित 9 खेलाडी पाकिस्तान सुपर लिग PSL को ड्राफ्टमा परेका छन्। PSL ले हिजो सार्वजनिक गरेको सूची अनुसार पारस र ज्ञानेन्द्र सहित 9 खेलाडी विदेशीको सिल्भर क्याटेगोरीको ड्राफ्टमा परेका हुन्। ड्राफ्टमा पर्ने अन्य खेलाडीमा उपकप्तान दिपेन्द्र सिंह एरी, करण केसी, कुशल मल्ल र पवन सर्राफ रहेका छन्। यस्तै सुभाष खकुरेल, अविनाश बोहरा र आरिफ शेख पनि सिल्भर क्याटेगोरीकै ड्राफ्टमा परेका छन्। यसअघि सन्दीप लामिछाने भने प्लाटिनम क्याटेगोरीको ड्राफ्टमा परिसक्नु भएको छ। यस्तै पुष्पलाल स्मृति र्याङ्किङ ब्याडमिन्टन प्रतियोगिता अन्तर्गत 10औं संस्करणको सम्पूर्ण तयारी पूरा भएको आयोजकले बताएका छन्। यसपटक प्रतियोगिता केही कारणवश लाहानको गोलबजारमा आयोजना हुँदैछ। पौष 29 गतेदेखि माघ 3 गतेसम्म हुने प्रतियोगितालाई नेपाल ब्याडमिन्टन संघ र गोलबजार ब्याडमिन्टन संघले सहयोग गर्नेछन्। पिउने पानीको अभाव झेल्दै नागरिक, तथ्याङ्क र समस्या बीच तालमेल देखिँदैन। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। ओहो सर नमस्ते। विद्यालय खोल्नु भएछ, खुसी लाग्यो। तर यस्तो कोरोनाको प्रकोपको समयमा सञ्चालन गर्नु अघि, सञ्चालन भइरहेको समयमा र सञ्चालनपछि बालबालिकाको सिकाइलाई निरन्तरता दिन स्वास्थ्य सुरक्षा सम्बन्धी महत्त्वपूर्ण काम गर्नुपर्छ। त्यो गर्नु भएको छ त? सबै पक्षसँग समन्वय गरेर सरकारले तयार पारेको विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077 अनुसार योजना बनाएकै छौँ। अब सबैको पहुँच हुने गरी हात धुने साबुन पानीको व्यवस्था पनि मिलाएका छौँ। अब बाल मैत्री, अपाङ्ग मैत्री, लैङ्गिक मैत्री शौचालयको पनि छुट्टा छुट्टी व्यवस्था मिलाएका छौँ। अब ज्वरो नाप्ने सहितको स्वास्थ्य सहायता कक्षको व्यवस्था पनि छ। बस्दा 1 मिटर भौतिक दूरी कायम हुने गरी बालबालिका र शिक्षक ढुक्क साथ विद्यालयमा आउने वातावरण पनि बनाएका छौँ। अब त्यसको जानकारी त अब अभिभावकलाई पनि छ, त्यति भए त पुग्छ होला नि। अब विद्यालय खुलेको समयमा संक्रमित र बिरामी बाहेक सबै बालबालिका विद्यालय ल्याउन पहल गर्नुपर्छ। तपाईँले भनेको बाहेक विद्यालयमा मास्कको अनिवार्य प्रयोग गर्ने, कक्षा कोठामा पर्याप्त प्रकाश र दुवैतिरबाट हावा चल्ने गरी झ्यालढोका खुल्ला राख्नुपर्छ। विद्यालयमा सबैले देख्ने गरी कोरोना भाइरसबाट बच्न अपनाउनु पर्ने सावधानीका बारेमा समावेशी र बालमैत्री सूचना सहितको पोस्टर पम्पलेट पनि टाँच्नुपर्छ। पाठ्यवस्तु समायोजन ढाँचा 2077 अनुसारको वार्षिक कार्यतालिका र पठन पाठनको योजना तयार गरी कार्यान्वयन गर्नुपर्छ। अब विद्यालय सञ्चालन भएपछि योजना बमोजिम कार्यान्वयन भए नभएको अनुगमन गर्ने र आवश्यकता अनुसार मनोसामाजिक परामर्शदाताको व्यवस्था गरी परामर्श सेवा दिने पनि व्यवस्था मिलाएको छ। ल गजब गर्नु भएको रहेछ। केही गरी विद्यालय बन्द भइहाले नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट जारी गरिएको सिकाइ सहजीकरण निर्देशिका अनुसार वैकल्पिक सिकाइका माध्यम अपनाएर विद्यार्थीलाई सिकाइमा जोड्नुहोला। जस्तो सुकै विपदमा पनि बालबालिकाको सिकाइलाई निरन्तरता दियौं, सुरक्षित साथ पुनः विद्यालय जाने कार्यलाई सुनिश्चित गरौं। सेभ द चिल्ड्रेन र CIN को सहयोगमा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब खानेपानी अभावको प्रसंग। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 दिन अघि राष्ट्रपति समक्ष प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 76-77 मा सरकारले गरेका काम र उपलब्धि बारेको प्रतिवेदनमा 91% नागरिक आधारभूत खानेपानीको पहुँचमा पुगेको उल्लेख छ। देशभरका 23% नागरिक उच्च तथा मध्यम स्तरको खानेपानी सेवाबाट लाभान्वित भएको प्रतिवेदनमा भनिएको छ। सरकार स्वच्छ पानीको पहुँचमा पुग्ने नागरिकको संख्या बढाउँछ, तर पानीको अभाव झेल्ने नागरिकको संख्या भने घटेको छैन। सुक्खा खडेरी क्षेत्र र त्यसले गर्दा खानेपानी चरम अभावको कारणले पनि बसाइसराई चाहिँ रोक्न सकिरहेको अवस्था छैन। 5 थरको तुम्बेवा गाउँपालिकामा पानीको जोहो गर्न नसकेर बसाइसराई गर्नेहरू बढ़िरहेका छन्। एक गाग्री पानीको लागि घण्टौं हिँड्नु पर्ने बाध्यता झेल्न नसकेर यसै गरी बसाइ सर्नेहरू बढ्दै गए एक दिन गाउँ नै रित्तो होला कि भन्ने डर ओडा नम्बर 1 आङ्नाका सहर सिंह तामाङलाई छ। अब 1 वर्ष पानी परेर सम्भव छैन, अब फेरि पनि पानी पर्छ पर्दैन भन्ने छ हैन। रमर लिफ्टिङ खानेपानी आयोजना सञ्चालन निर्माण दिनमा छ। अब त्यो निर्माण दिन कहिले सम्पन्न हुने हो? सफा पानी पिउन पाउनु नागरिकको अधिकार हो। अहिले खानेपानीको अधिकार स्थानीय सरकारलाई छ। घर छेउमै सरकार आए पनि आफ्नो समस्या सुनवाई नभएको नागरिकको गुनासो छ। मकवानपुरको इन्द्र सरोवर गाउँपालिकामा 1 वर्ष अघिसम्म 1 लिटर पानीका लागि 1 घण्टाको उकालो ओह्रालो गर्नु पर्थ्यो। अहिले लिफ्टिङ प्रणालीबाट पानीको अभाव टार्ने प्रयास गरिएको छ, तर पानी तान्दा खर्च हुने बिजुलीको बिल तिरेर पानी खान नागरिकलाई समस्या भएको छ।
खानेपानी पुर्याउने अभियानमा समेत लाग्नुभएका सागर स्याङताङ भन्नुहुन्छ, मासिक अहिले चाहिँ हामी 270 रुपियाँको दरले सञ्चालन गर्दै आएका छौँ। उपभोग गर्न अलिकति महँगो चाहिँ पर्या हो कि भन्ने चाहिँ यहाँको समुदायको अलिकति कुराहरू उठिरहेछ। घरमा त पानीको अभाव नै छ। डडेलधुराको भागेश्वर गाउँपालिका वडा नम्बर 2 मा रहेको भागेश्वर आधारभूत विद्यालयका विद्यार्थीले विद्यालयमा पनि पानीको अभाव खेपिरहेका छन्। धारामा पानी आउँदैन, घरदेखि बोकेर ल्याउनु पर्छ। हामी पानी बोतलमा बोकेर ल्याउँछौँ, पानीको साह्रै समस्या छ। बाजुराको खप्तड छेडेदह गाउँपालिकाको वडा नम्बर 4 मा पनि पिउने पानीको समस्या धेरै छ। गाउँपालिकाले एक घर एक धाराको लक्ष्य राखेको छ। गाउँपालिकाका अध्यक्ष नरबहादुर रावत अबको 1 वर्षमा पानीको समस्या समाधान हुने बताउनुहुन्छ। पानीको स्रोत टाढा भएको, लिफ्टिङ गर्नुपर्ने स्थिति भएको भएर अब पर्याप्त मात्रामा पानी नभएको स्थिति हो। तपाईँको साउनतिरबाट यसको कार्यक्रम हामी सञ्चालन गर्दैछौँ। अबको 1 वर्षमा भन्नुहोस् न। हरेक जसो पालिकाले एक घर एक धारा अभियान चलाइरहेका छन्, तर आर्थिक स्रोतको अभावमा पानीको आयोजनाहरू समयमा नै सम्पन्न गर्न नसकेको स्थानीय सरकारका जनप्रतिनिधि बताउँछन्। सुशीला श्रेष्ठ, CIN, काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। 60 लाख नेपालीका लागि भारतसँग खोप किन्दै सरकार। नेपालीलाई निशुल्क खोप उपलब्ध गराउने दात्री निकायको प्रतिबद्धता। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या घट्दै। नेकपामा वामदेव गौतमको नेतृत्वमा पार्टी एकता अभियान घोषणा। संसद विघटन विरुद्ध कांग्रेसको देशव्यापी प्रदर्शन। न्यायालयको मुद्दामा न्यायालय बाहिरै बहस। भारतले बिउ दिन नमान्दा उखु किसान समस्यामा। विकासदेखि विपदका नाममा पनि स्थानीय सरकारमा अनियमितता। चीन, भारत र नेपाल त्रिपक्षीय सम्बन्ध जोड्ने ट्र्याक खोल्यो। 62 जना सवार इन्डोनेसियाली विमान बेपत्ता। चीनले कोरोनाबारे अध्ययन गर्न विश्व स्वास्थ्य संगठनलाई अनुमति दियो। भारतमा माघ 3 देखि खोप अभियान सुरु हुने। र पारस सहित 10 खेलाडी पाकिस्तान सुपर लिगको ड्राफ्टमा। पुष्पलाल स्मृति ब्याडमिन्टन प्रतियोगिताको तयारी पूरा। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। राजधानी दैनिकमा उत्तम नेपालले बनाएको कुरीकुरी शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा न्याय खोजिरहेको र निर्मला बलात्कार हत्याको प्रसङ्गसँग जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। धनगढीमा भएको आमसभामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई न्याय देऊ भन्दै केही मान्छेहरू पुगेका थिए। त्यसैलाई जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ प्रहरीले न्याय देऊ भन्ने मान्छेहरूलाई रोकेर राखेको छ र केही कुरा भनेको देखाइएको छ। तल चाहिँ यस्तो लेखेको छ, न्याय माग्न यहाँ धनगढी आउने हो, गोर्खा जानु पर्दैन, जानुहोस् गोर्खा। अवस्था प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र राजन रुचाल बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम संवाद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।